अधिकारमाथि जुन किसिमको चाहिँ नि अवरोध बाधा अर्चन भएको छ त्यसप्रति हामी दुःख व्यक्त गर्दछौँ र त्यसप्रति म क्षमायाचना गर्न चाहन्छु। तर फेरि यसो भन्दैमा एउटा कुरा म स्पष्ट उल्लेख गर्न चाहन्छु, यहाँ अहिले के भन्छ हिन्दू अहङ्कारवादी खस अहङ्कारवादी संघीयता विरोधी मिडियाहरू चित्रबहादुर केसी कमल थापाका चाहिँ अन्तर्वार्ताहरू निरन्तर रूपमा चाहिँ नि चौबिसै घन्टा देखाइराख्ने अनि आदिवासी जनजातिका मुद्दाहरूको बारेमा चाहिँ कुरा नउठाउने अनि चारवटा चाहिँ के भन्छ चोकमा चाहिँ चारजना बाहुनले शङ्ख बजाएको चाहिँ एकदम रङ्गीन फोटो छापेर चाहिँ हेड ब्यानर न्युज बनाउने अनि 50,000 थारूहरूले चाहिँ के भन्छ आन्दोलन गरेको चाहिँ न्युज नबनाउने अनि 50,000 थारूहरूको चाहिँ उसमा चाहिँ आन्दोलन प्रहरले गोली प्रहार गरेर चाहिँ 10-12 थारूहरू घाइते बनाएर चाहिँ टिचिङ हस्पिटलमा जाँदाखेरि एउटा क्यामेराले फोटो खिच्न नआउने अनि चाहिँ अखण्ड सुदूरपश्चिमको नाममा चाहिँ त्यो ठाउँमा गएर चाहिँ आज पहिलो दिन सफल भएको छ, दोस्रो दिन पनि सफल भएको छ, 19 दिन सफल भएको छ भने चाहिँ निरन्तर गर्वका साथ न्युज बनाउने अनि आदिवासी जनजातिले चाहिँ आन्दोलनको लागि आफ्नो अधिकारको लागि नेपाल बन्द घोषणा गरेको पहिलो रातमा चाहिँ गोलबाट कुहिन थाल्यो, जन के अरे मानिसलाई दुःख पाउन थाल्यो। ब्राह्मण पत्रकारहरू चाहिँ महासङ्घलाई म चेतावनी दिन चाहन्छु, आज ऱ्याली निकाल्दैछ अरे जनजातिको विरुद्धमा यो ऱ्याली निकाल, हिजो अखण्ड सुदूरपश्चिमको नाममा ऱ्याली निना निकाले पत्रकार महासङ्घ हामी बाँकी राख्ने छैनौँ, जनजातिको नाउँमा अनि पत्रकार साथीहरूलाई अखण्ड सुदूरपश्चिमको नाउँमा 19 दिन बन्द गर्दाखेरि साथी पत्रकार बन्धुहरूलाई शान्त रहनको लागि आग्रह गर्न चाहन्छु। अहिले अब यो धेरै आन्दोलनको एउटा आक्रोशित मोडमा आइपुगेको कारणले गर्दाखेरि अब यस्ता प्रतिक्रियाहरू हुन्छन्, यसलाई हामीले कोही कोही बेला हुने घटनालाई यसैले एउटा असामान्य स्थितिमा अथवा यस्तो खालको घटना हुनसक्छ, त्यसको लागि म जे जस्तो यहाँ भएको छ त्यसको लागि आदिवासी संयुक्त सङ्घर्ष समितिको तर्फबाट क्षमा माग्न चाहन्छु, यसलाई साथीहरूले अन्यथा नलिदिनु होला म आग्रह गर्न चाहन्छु। मैले अघि मेरो जानकारी गराउन चाहेका थियौँ त्यो कुरा पत्रकार बन्धुहरूकै उपस्थिति नभएको कारणले सुरु हटाएको थिएनौँ, म त्यो राख्न चाहन्छु। एउटा के हो भन्दाखेरि चाहिँ यो बन्दको बेलामा ककसलाई छुट्छ भन्ने कुरा हिजो हामीले सार्वजनिक गरेका थियौँ, यसमा एम्बुलेन्स अस्पतालको गाडीहरू स्वतन्त्र रूपमा छुट दिने हामीले निर्णय गरेका छौँ, प्रेस मिडिया
पत्रकार लेखेको ज्याकेट लगाएको पत्रकार लेखेको प्रेस लेखेकोहरू सबैलाई छुटकारा दिने छुट दिने हामीले निर्णय गरेका छौँ. मानव अधिकार लेखेको मानव अधिकारको ज्याकेट लगाएको मानव अधिकारको प्रेस भनेर लेखेको गाडीहरू पनि छुट दिने निर्णय गरेको छौँ. जन्ती र मलामीको लागि पनि छुट दिएको छ. पर्यटक गाडीहरू पनि छुट दिएको छौँ. ग्यास पानी र दुधको लागि पनि छुट दिएका छौँ. औषधि पसलहरू खोल्नको लागि छुट दिएका छौँ. कुटनैतिक नियोगका